अहिले तपाईहरुले यहाँनिर देखिरहनु भएको फ्रन्ट फेस भनेको तपाईले आफ्नो अकाउन्ट कसरी लगइन गर्ने भन्ने विषयमा हामीले जानकारी गराउन खोजिरहेका छौं। कतिपय व्यक्तिहरुले अकाउन्ट रजिस्टर गरिसकेपछि लगइन गर्न खोज्नुहुन्छ र लगइन गर्दाखेरि चाहिँ योर अकाउन्ट अन्डर रिभ्यू भन्ने मेसेजहरु आउँछ र उहाँहरुले चाहिँ यहीबाट छोड्दिनुहुन्छ है। यो भनेको चाहिँ तपाईलाई इमेल आएको छ, तपाईले आफ्नो इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। हेर्नुस् त म्यारेज स्टेसन कन्फर्म इमेल भनेर आएको हुन्छ, भेरिफाई नाउमा क्लिक गर्नुभयो भने त तपाईको अकाउन्ट त एक्टिभ हुन्छ। हेर्नु योर अकाउन्ट हैज बीन एक्टिभेट है। अब तपाईको अकाउन्ट चाहिँ एक्टिभ भयो। अब तपाईको अकाउन्ट एक्टिभ भइसकेपछि अब तपाईले आफ्नो अकाउन्टलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ है। यसपछि यहाँ तपाईले लगइन गर्नुस्, तपाईको अकाउन्ट इजिली लगइन हुन्छ। हेर्नुस् त तपाईको अकाउन्ट चाहिँ अब सक्सेसफुल्ली लगइन भयो। अब लगइन भइसकेपछि तपाईले भित्रको इन्टरफेस कसरी युज गर्ने भन्ने विषयमा यहाँहरुले जानकारी लिनुपर्ने हुन्छ। तपाईलाई कसैले इन्ट्रेस्टेड पठाएका छन् अथवा मेसेजहरु पठाएका छन् भने तपाईले हेर्न सक्नुहुन्छ। तपाईलाई कतिवटा मेसेज आइराको छ, तपाईले कति जनाको प्रोफाइल हेर्नुभयो, तपाई अरूले कति व्यक्तिले तपाईको प्रोफाइल हेरे, तपाईले कति जनाको कन्ट्याक्ट इन्फर्मेसन हेर्नुभयो, विविध इन्फर्मेसनहरु चाहिँ यहाँनिर हुन्छ है। र त्यसपछि तपाईले यहाँ च्याटमा हेर्न सक्नुहुन्छ। यहाँनिर अब अनलाइन भएको मेम्बरसँग तपाईले चाहिँ डाइरेक्ट च्याट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पेमेन्ट अपग्रेड गर भनिरहेछ, अपग्रेड नगरेसम्म केही पनि गर्न मिल्दैन हैन। जस्तो अब तपाई जानुभयो होम पेजमा जान खोज्नु भयो भने तपाईको फोन नम्बर भेरिफाई भएको छैन भने तपाईले जेनेरेट ओटीपी गरेर चाहिँ तपाईले आफ्नो फोन नम्बरहरु भेरिफाई गर्ने। त्यसपछि तपाईले फोटोहरु चाहिँ 8 वटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। 8 वटा फोटो अपलोड गरेको छैन भने तपाईलाई यस्तो मेसेज चाहिँ बारम्बार देखाइरहन्छ हैन, यहाँ अपलोड गर्नुपर्छ। अब तपाईले रिकमेन्डेड म्याच भनेको चाहिँ तपाईले राख्नु भएको डाटा अनुसार तपाईलाई रिकमेन्ड गरिएको म्याच। यदि तपाई केटा हुनुहुन्छ भने तपाईको केटीको मात्र डिटेल्सहरु आउँछ है, र केटी हुनुहुन्छ भने केटाको मात्र डिटेल्सहरु आउँछ। अनि रिसेन्टली लगइन मेम्बर, भर्खरै लगइन गरेका मेम्बरहरु जो अकाउन्ट चाहिँ मेम्बर एक्टिभ छ भनेर तपाईले थाहा पाउनको लागि चाहिँ तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। रिसेन्टली जोइन मेम्बर भनेको चाहिँ भर्खरै म्यारेज स्टेसनमा जोइन भएका मेम्बरहरुको लिस्ट चाहिँ यहाँनिर देखाउँछ। अब तपाईलाई चाहिँ यहाँ म्याच भन्ने एउटा छ, रिकमेन्डेड म्याच भनेको चाहिँ अब एडमिनले तपाईलाई कति जना डाटाहरु चाहिँ म्याच रिकमेन्ड गरिरहेछ त भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। भने तपाईले अर्को कुरा चाहिँ तपाईले चाहिँ अब प्रिमियम म्याच भनेको चाहिँ अब प्रिमियम मेम्बरशिप जसले चाहिँ पेमेन्ट गरेका छन्, पेमेन्ट गरेका मेम्बरहरु चाहिँ कुन कुन म्याच भए भनेर हेर्दाखेरि चाहिँ तपाईले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ पेड मेम्बरहरु है। अब नियर बाइ मी भनेको तपाईको नजिकमा चाहिँ को छन् त भन्ने कुराहरु चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ देखाएन। म्याच अफ द डे भनेको चाहिँ आजको दिनमा म्याच भएका डाटाहरु कहाँ छन् त भन्दाखेरि यहाँ पनि कुनै पनि डाटाहरु तपाईलाई आज एडमिनले कुनै डाटाहरु पठाएको छैन। यदि पठायो भने तपाईलाई चाहिँ यहाँनिर म्याच अफ द डे मा चाहिँ तपाईहरुलाई चाहिँ डाटाहरु देख्छ, जसले गर्दाखेरि चाहिँ मेरो काम कति भइराछ, मेरो काम कसरी गरिराछन् भन्ने कुरो तपाईहरुलाई जानकारी हुन्छ। सर्च भनेको बुझिहाल्नुहुन्छ, क्विक सर्च, आईडी सर्च। अब तपाईलाई यहाँनिर अब विविध सर्चहरु छन्। अब मेम्बरशिप प्लानहरुको कुराहरु रह्यो हैन। त्यसपछि तपाईले यहाँनिर मोस्ट इम्पोर्टेन्ट पार्टहरु छ, तपाईले प्राइभेसीको कुराहरु हुन्छ। अब तपाईले यहाँ प्राइभेसीलाई आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो प्राइभेसी चाहिँ हैन। अब तपाईले फोटो भिजिबिलिटी चाहिँ अब कोलाई गराउने, हाइड फर अल गर्ने हो कि भिजिबल ओन्ली पेन मेम्बर अथवा भिजिबल अल, यो कुराहरु तपाईले आफैले गर्न सक्नुहुन्छ। र कन्ट्याक्ट सेटिङ तपाईले चाहिँ कन्ट्याक्ट इन्फर्मेसनहरु चाहिँ कसलाई देखाउन चाहनुहुन्छ, सो टु अल पेड मेम्बर अथवा जसले चाहिँ इन्ट्रेस्टेडहरु पठायो त्यो व्यक्तिहरुलाई मात्र, जसले एक्सेप्ट गरिसकेपछि फोन नम्बर हेर्न मिल्ने बनाउने हो कि हैन, यी कुराहरु चाहिँ तपाईले यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ पासवर्डहरु छ, तपाईले आफ्नो पासवर्डहरु चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईलाई चाहिँ अब प्रोफाइलबाट चाहिँ चित्त बुझेन, तपाईलाई डिलिट गर्न मन लाग्यो भने चाहिँ तपाईले आफ्नो प्रोफाइल चाहिँ कारण देखाएर चाहिँ तपाईले डिलिट रिक्वेस्ट चाहिँ यहाँबाट पठाउन सक्नुहुन्छ है। प्रोफाइल डिलिटको रिक्वेस्ट पनि तपाईले यहाँबाट पठाउन सक्नुहुन्छ। र त्यसपछि तपाईले आफ्नो भिडियोहरु छ भने क्लिपहरु युट्युबबाट यी लिंकहरु तानेर चाहिँ आफ्नो भिडियोहरुको चाहिँ लिंकहरु यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँनिर फोटोहरु अपलोड गर्न सक्नुहुन्छ, आईडी प्रुफ अपलोड गर्न सक्नुहुन्छ। तपाईले मोबाइल नम्बर फेरि भेरिफाई गर्नु पर्यो भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। इमेल भेरिफाई भएको थिएन भने यहाँबाट क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ है। त्यस्तै गरी अब तपाईले अनलाइनबाट चाहिँ पेमेन्ट अपडेट गर्नु पर्यो अथवा तपाईलाई चाहिँ यहाँनिरबाट चाहिँ तपाईले प्याकेज बाइ गर्नु पर्यो भने मेम्बरशिपमा जाने, त्यसपछि तपाईले यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि पे नाउ भन्ने अप्सन छ, तपाईले यहाँ पे नाउमा जाने, तपाईलाई खल्तीमा रिडाइरेक्ट गर्छ। खल्तीमा रिडाइरेक्ट गरिसकेपछि तपाईले चाहिँ
आफ्नो पेमेन्ट डिटेल्सहरू राखेर तपाईले यहाँबाट पे गर्न सक्नुहुन्छ। अब खल्तीको एउटा राम्रो पक्ष भनेको तपाईले मल्टी अप्सनहरू चाहिँ यहाँबाट पाउनुहुन्छ, जस्तो बैंकिङ सेक्टर अथवा तपाईले चाहिँ खल्ती वालेटबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि मसँग खल्तीमा पैसा छैन, मैले मोबाइल बैंकिङ युज गर्छु। मैले मोबाइल बैंकिङ सिलेक्ट गरेँ, कुन बैंक भनेर यहाँनिर सिलेक्ट गर्नु पर्यो। मैले प्रभु बैंक भनेर मैले यहाँ सेट गरेँ र मैले मेरो प्रभु बैंकमा अब नम्बरहरू राख्नुपर्ने हुन्छ। अब मैले नम्बरहरू राखेँ, नम्बर राखिसकेपछि अब मलाई त्यहाँ रिडाइरेक्ट गर्छ। रिडाइरेक्ट गरिसकेपछि मैले त्यहाँबाट चाहिँ पेमेन्टहरू गर्नुपर्ने हुन्छ। बैंकमा चाहिँ रिडाइरेक्ट भइरहेको छ है। र अब यहाँनिर हामीले चाहिँ आफ्नो लगइन आइडी र पासवर्डहरू राख्नुपर्ने हुन्छ। र पासवर्ड राखिसकेपछि तपाईले यहाँनिर कन्टिन्यू लगइन गर्न सक्नुहुन्छ र त्यसपछि कन्टिन्यू गर्ने। तपाईलाई ओटीपी आउँछ, ओटीपी राख्नु भयो भने चाहिँ अब तपाईको चाहिँ यहाँनिर चाहिँ पेमेन्ट चाहिँ कन्फर्म भयो। यो 5000 पेमेन्ट चाहिँ तपाईको कन्फर्म भयो र प्याकेज चाहिँ तपाईलाई अपडेटेड हुन्छ। सो म चाहिँ यो अमाउन्ट उता राख्न चाहन्न, किनभने खल्तीले पनि हामीबाट चार्जहरू काटिरहेको हुन्छ। यसलाई मैले चाहिँ क्यान्सल गरिदिन्छु। ओके, मैले पेमेन्ट चाहिँ यसलाई क्यान्सल गरिदिएँ। यहाँनिर पे गर्नु भयो भने चाहिँ तपाईको चाहिँ प्याकेज चाहिँ यहाँबाट चाहिँ अपडेट हुन्छ है। टेस्टको लागि कुनै पनि अमाउन्टको प्याकेजहरू बनाउन सकिन्थ्यो, पेमेन्ट फेल्ड भनेर यहाँनिर आएको छ। ल तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब हाम्रो प्याकेज चाहिँ अहिले रिसेन्टली एक्टिभ छैन। अब मानौ कुनै पनि मेम्बरको चाहिँ मैले प्रोफाइल हेर्नु पर्यो भने चाहिँ अब मलाई फेरि पेमेन्टै गर भन्छ, किनकि हाम्रो पेमेन्ट सक्सेस भएको छैन। तपाईले चाहिँ अब एडमिनको सपोर्ट लिन चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस व्हाट्सएप भनेको छ। यहाँनिर तपाईले व्हाट्सएपमा क्लिक गर्न सक्नुहुन्छ। नेपाल भए तपाईले नेपाल सिलेक्ट गर्ने, एब्रोड हुनुहुन्छ भने एब्रोड सेट गर्ने, फरेनर हो भने तपाईले फरेनर भनेर सेट गर्नुपर्ने हुन्छ है त। ल पक्कै पनि तपाईले यो साइटहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा जान्नु नै भयो होला हैन। यदि कुनै पनि कन्फ्युजनहरू छ भने तपाईहरुले हामीलाई मेसेज गरेर थप जानकारीहरू लिन सक्नुहुन्छ। हस्त, नमस्ते, धन्यवाद।